ओके सो iPhone 12 र 12 Pro को अनबक्सिङ पछि चाहिँ आज मैले लिएर आएकी छु यो वर्षको फ्ल्यागशिप iPhone 12 Pro Max को अनबक्सिङ र रिभ्यू भिडियो 12 Pro Max चाहिँ एप्पलको सबैभन्दा ठुलो र मोस्ट एक्सपेन्सिभ iPhone पनि हो र यो चाहिँ हालसालै नेपालमा लन्च भएको छ र यदि तपाईहरु चाहिँ iPhone 12 Pro Max किन्ने सोचाइमा हुनुहुन्छ भने चाहिँ तपाईहरुले अफिसियली ओली स्टोर अथवा इभो स्टोरबाट किन्न सक्नुहुन्छ यसको बेस 128 GB वाला भेरिएन्टको प्राइस चाहिँ नेपालमा 1,88,000 रुपैयाँ रहेको छ र US मा $1100 प्लस सेल्स ट्याक्स पर्ने यो फोनको मूल्य चाहिँ नेपालमा एकदमै महँगो रहेको छ जस्ट लाइक एनी अदर एप्पल प्रोडक्ट्स दैट लन्च इन नेपाल तर यसपालि चाहिँ तपाईले अफिसियली एप्पलको अथराइज सेलर्सहरुबाट यो फोन किन्नु भयो भने चाहिँ इन्स्योरेन्स पनि पाउनुहुन्छ जसमा चाहिँ ब्रेकेज वाटर ड्यामेज र नेचुरल डिजास्टर जस्तो कुराहरु राखिएका छन् एनीवेज यसपालिको आइफोन्स भित्र चाहिँ खासै केही पनि आउँदैन अपार्ट फ्रम टाइप सी टु लाइटनिङ केबल सिम इजेक्टर पेपर वर्क्स र एप्पल स्टिकर्स सो तपाईले चाहिँ छुट्टै 20 वाट वाला फास्ट चार्जर किन्नु पर्ने हुन्छ अप्टिमम रिजल्टको लागि चाहिँ अरु पावर डेलिभरी वाला चार्जरले पनि यसलाई फास्ट चार्ज चाहिँ गर्छ जस्तै गुगलको पिक्सेल र स्यामसङको त्यो 25 वाट वाला फास्ट चार्जरले यसलाई फास्ट चार्जिङ भने गर्न चाहिँ मिल्छ मैले चाहिँ यो एडम एलिमेन्ट्स भन्ने ब्रान्डको 20 वाटको पावर डेलिभरी वाला चार्जर लिएको छु जुन चाहिँ एप्पलको अफिसियल 20 वाटको चार्जर भन्दा चाहिँ निकै सस्तो रहेको छ म यो प्रोडक्टको लिंक चाहिँ तल डिस्क्रिप्सनमा छोडिदिने छु सो इफ यु आर लुकिङ फर एन अफोर्डेबल अप्सन तपाईले तल लिंकमा गएर यसको बारेमा फर्दर जानकारी लिन सक्नुहुन्छ मुभिङ अन iPhone 12 Pro Max चाहिँ मलाई अलिकति ठुलो हेभी र बल्की लाग्यो पर्सनली iPhone 12 को साइज चाहिँ मलाई बेस्ट नै हो जस्तो लाग्छ हुन त मेरो हात अलिकति सानो भएको कारणले गर्दा पनि होला र यहाँ यो फ्रेम्सहरु पनि स्टेनलेस स्टिलले बनेको कारणले अलिकति स्लिपरी नै छ सो तपाईहरुलाई चाहिँ म एउटा राम्रो केस लगाउने सुझाव चाहिँ दिन चाहन्छु किनभने अगाडिको डिस्प्लेमा चाहिँ यसपालिको आइफोन्सहरुमा सेरामिक शील्ड भन्ने प्रोटेक्सन आउँछ जसले चाहिँ फोन झरिहाल्यो भने पनि डिस्प्ले हतपत फुटिहाल्ने चाहिँ हुँदैन तर पछाडीपट्टि भने चाहिँ सेरामिक शील्ड आउँदैन सो मैले चाहिँ यो राइनो शील्ड भन्ने कम्पनीको यो रगेड केस किनेको छु यो चाहिँ मैले किन भनेको भन्दा iPhone 12 को साइज चाहिँ निकै कम्प्याक्ट थियो र हातमा पनि मज्जाको ग्रिप बस्थ्यो तर iPhone 12 Pro Max चाहिँ अलिकति भद्दा र स्लिपरी छ सो एक्स्ट्रा प्रोटेक्सन चाहिँ गर्नै पर्ने हुन्छ र मैले चाहिँ मेरो साथीको 11 Pro Max सित कम्पेयर गरी हेर्दाखेरि चाहिँ 12 Pro Max निकै ठुलो भएको पाए र वियर्ड कुरा चाहिँ के हो भने 11 Pro Max को थिकनेस चाहिँ 12 Pro Max भन्दा बढी छ तर हातमा लिँदाखेरि चाहिँ 12 Pro Max अझै मोटो देखिन्छ यो चाहिँ 12 Pro Max मा भएको यो फ्ल्याट बक्सी फ्रेम्सले गर्दाखेरि हो सो यदि तपाई चाहिँ लाइट वेट र वन ह्यान्डेड युसेज जस्तो कुराहरुलाई प्रायोरिटाइज गर्नुहुन्छ भने चाहिँ मेरो सजेसन अनुसार iPhone 12 Pro Max नलिएर रेगुलर iPhone 12 नै लिँदा ठीक हो अनि iPhone 12 Pro Max को डिस्प्ले साइज चाहिँ स्ट्यान्डर्ड 6.7 इन्च नै हो जुन चाहिँ तपाईले धेरै जसो एन्ड्रोइड फोन्सहरुमा पाउनुहुन्छ तर iPhone 12 Pro Max को प्रब्लम चाहिँ के छ भने iOS वन ह्यान्डेड युसेजको लागि अप्टिमाइज चाहिँ छैन के जसरी Samsung र OnePlus ले चाहिँ आफ्नो UI लाई वन ह्यान्डेड युसेजको लागि अप्टिमाइज गरिसक्यो सो मेबी Apple ले चाहिँ आफ्नो ठुलो आइफोन्सहरुको युजेबिलिटी एस्पेक्टलाई ध्यान दिन्छ होला अब आउने iOS भर्जन्सहरुमा चाहिँ एनीवे ठुलो डिस्प्ले भएकोले कन्टेन्ट कन्जम्पसनको लागि चाहिँ फेरि 12 Pro Max बेस्ट नै छ अनि यो OLED डिस्प्ले भाइब्रेन्ट अनि कलर एक्युरेट र ब्राइट मात्रै नभइकन यसको अडियो क्वालिटी पनि जे होस् बबालै छ जस्ट मेरो विश लिस्टमा चाहिँ iPhone 12 Pro Max मा 120 हर्ट्ज नभए पनि एटलिस्ट 90 हर्ट्ज को स्मुथ रिफ्रेश रेट राखिदिएको भए चाहिँ हुन्थ्यो कि भन्ने मात्रै हो तर लुक्स लाइक हामीले त्यसको लागि चाहिँ नेक्स्ट इयर नै गर्नुपर्ने हुन्छ यसमा चाहिँ A14 बायोनिक चिपसेट छ जुन एज यु नो अहिलेको बेस्ट परफर्मिङ चिपसेट हो धेरै जसो ल्यापटपहरु भन्दा पनि फास्ट छ के यो चिपसेट चाहिँ सो यसमा 90 हर्ट्ज अथवा 120 हर्ट्ज को रिफ्रेश रेट भइदिएको भए चाहिँ एक्सपिरियन्स फिलिली नै हुन्थ्यो एनीवेज अब चाहिँ यो फोनको क्यामेरासको बारेमा कुरा गरौँ एप्पलले चाहिँ 12 Pro Max मा 12 Pro को कम्प्यारिजनमा 47% ठुलो सेन्सर राखिदिएको छ तर मेरो युसेजमा चाहिँ डे लाइटको टाइममा पर्याप्त लाइट हुँदा मैले खासै डिफरेन्स भने चाहिँ नोटिस गरिन क्यामेरा क्वालिटीमा तर लो लाइटमा चाहिँ 12 Pro Max अलिक बेटर छ र इभन नाइट मोड खिच्दा पनि धेरै टाइम लगाउँदैन एनीवेज मैले 12 Pro Max को क्यामेरा Note 20 Ultra सित पनि कम्पेयर गरेर हेर्दा चाहिँ खासै फरक पाइन मैले एज युजुअल 12 Pro Max अलिकति नेचुरल देखिन्छ भने Note 20 अलिकति भाइब्रेन्ट देखिन्छ तर आइफोनको श्रेष्ठता पोर्ट्रेट इमेजेसमा चाहिँ छर्लङ्गै थाहा हुन्छ डिटेल्स र स्किन टोन आइफोनको धेरै नै राम्रो लाग्यो मलाई चाहिँ Zoom के कुरा गर्दाखेरि पनि 12 Pro Max ले चाहिँ 2.5 times optical zoom गर्न सक्छ as compared to 2 times on the iPhone 12 Pro तर यो 2.5 times zoom भएको कारणले पोर्ट्रेट इमेजेसहरु खिच्दाखेरि चाहिँ एकदमै zoomed in पोर्ट्रेट आउँछ सो अलिकति पछाडी गएर खिच्नु पर्ने हुन्छ
सेल्फिजहरुको मामलामा पनि iPhone 12 Pro Max को क्वालिटी चाहिँ मलाई Note 20 Ultra भन्दा बेटर लाग्यो जस्ट यो इमेजेसहरुलाई नै हेर्नुस् न तपाईहरुले आफै थाहा पाइहाल्नुहुन्छ अनि अब भिडियोको त के कुरा गर्ने 12 र 12 Pro नै धेरै राम्रो छ र यो पाली चाहिँ 12 Pro Max मा सेन्सर शिफ्ट स्टेबलाइजेसन छ र ठुलो सेन्सरले गर्दाखेरि चाहिँ तपाईले iPhone 12 Pro Max बाट डे र इभन लो लाइटमा पनि राम्रो भिडियोजहरु खिच्न सक्नुहुन्छ मलाई iPhone 12 Pro Max मा राम्रो लागेको अर्को कुरा भनेको चाहिँ यसको ब्याट्री लाइफ हो मेरो iPhone 12 भन्दा त यसको ब्याट्री निकै टेक्छ फुल चार्ज गरेपछि चाहिँ लगभग 1.5 दिनको इन्ड्योरेन्स त मजाले दिन्छ यसले र चार्जिङ पनि यसको 20 वाटको चार्जरले चार्ज गर्न चाहिँ यसलाई 1.5 घण्टा जति लाग्छ तर मेरो युसेजमा प्रब्लम चाहिँ यो लाइटनिङ पोर्टै थियो एप्पलको सबै प्रोडक्ट्सहरु चाहिँ टाइप सी मा शिफ्ट भइसक्यो त्यही पनि फोनहरुमा चाहिँ यही लाइटनिङ पोर्टै आउँछ र म चाहिँ हालसालै विन्डोजबाट म्याकमा पनि शिफ्ट भइसके र एप्पलले चाहिँ आफ्नो एप्पल इकोसिस्टममा जति गर्व गरे पनि मलाई यो लाइटनिङ पोर्ट युज गर्ने डिसिजन चाहिँ वियर्ड नै लाग्छ सो कन्क्लुड गर्नु पर्दाखेरि चाहिँ लगभग 1 महिना जति मैले iPhone 12 Pro Max चलाइसकेपछि मलाई अलिअलि मिक्स फिलिङ चाहिँ छ अब यसको क्यामेरा परफर्मेन्स ब्याट्री लाइफ अनि डिस्प्ले चाहिँ टप क्लासै भए तापनि मलाई चाहिँ iPhone 12 र 12 Pro को साइज चाहिँ पर्फेक्ट नै लाग्छ भने iPhone 12 Pro Max चाहिँ अलिकति ठुलो र बल्की मात्र नभइकन iOS वन ह्यान्डेड युसेजको लागि अप्टिमाइज पनि छैन र iPhone 12 Pro अनि 12 Pro Max बीच खासै धेरै फरक पनि छैन सो मेरो चाहिँ iPhone 12 सिरिजको सबैभन्दा फेभरेट स्मार्टफोन भनेको चाहिँ iPhone 12 हो तर यदि तपाईहरुलाई प्रो र लाइडार सेन्सर अनि टेलिफोटो लेन्स जस्तो फिचर्सहरु चाहिन्छ भने चाहिँ तपाईहरुले iPhone 12 Pro लिदा पनि भयो र यदि तपाईलाई चाहिँ ठुलै फोन चलाउन मन छ भने चाहिँ iPhone 12 Pro Max इज द फोन टु गो सो यही नै थियो हाम्रो iPhone 12 Pro Max को अनबक्सिङ र रिभ्यू तपाईहरुलाई यो फोनको बारेमा अथवा यो फोनको एक्सेसरिजहरुको बारेमा जानकारी लिन मन छ भने चाहिँ तपाईहरुले तल कमेन्ट सेक्सनमा सोध्न सक्नुहुन्छ अहिलेको लागि चाहिँ यति नै धन्यवाद